नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल स्नाम। सुरुमा प्रमुख समाचारहरू। नेपाली कांग्रेसको आसन्न महाधिवेशन निश्चित समयमै हुने, सभापति देउवाको नेतृत्वमा मूल आयोजक समिति गठन। आन्तरिक र बाह्य विमानस्थलमा सटल बस सेवा सञ्चालन गर्ने पर्यटन मन्त्री आलेको प्रतिबद्धता, सटल बस निशुल्क हुने भनाई। मुस्ताङको कोबाङ क्षेत्रमा हिम पहिरोको प्रकोप, मानवीय तथा भौतिक क्षति भएन। भागदौडका क्रममा 9 जना सामान्य घाइते। इक्वेडरको जेलमा झडप हुँदा 68 कैदीको मृत्यु, 25 भन्दा बढी घाइते। जेलभित्र विस्फोटक पदार्थ भेटिएको प्रहरीको दावी। र उपमेयर कप महिला राष्ट्रिय लिग फुटबल छनौटको उपाधि धनगढीले जित्यो। ललितपुर पेनाल्टी सुटआउटमा 3 गोल अन्तरले पराजय। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली पौरख र नेपाली गौरवभित्र लुकेर बसेका सम्पदाहरूको खोजी र प्रकाशन आजको आवश्यकता भएको बताउनु भएको छ। आज नेपाल प्रज्ञा प्रतिष्ठान प्रज्ञा सभाको 36औं बैठकको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले नेपाली पौरख र नेपाली गौरवभित्र लुकेर बसेका सम्पदाहरूको खोजी र प्रकाशन आजको प्रमुख आवश्यकता भएको बताउनु भएको हो। उहाँले आगामी दिनमा प्रतिष्ठानले प्राज्ञिक अध्ययन अनुसन्धानबाट नेपालको विविध भाषाभाषी जात जाति समुदायका मौलिक संस्कृति र कलाहरूलाई समेटेर उनीहरूको संरक्षण सम्वर्धन उन्नतिका क्षेत्रमा थप प्रयास गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले नेपालका खोला नाला जात जाति भाषाभाषी वेशभूषा लगायतका छुट्टै पहिचान रहेको बताउँदै संस्कृतिको संरक्षणमै देशको सफलता रहेको बताउनुभयो। मौलिक संस्कृति कला साहित्यलाई समेटी संरक्षण सम्वर्धन र उन्नयनका क्षेत्रमा थप प्रयास गरिरहनेछ भन्ने मैले विश्वास लिएको छु। नेपालको भौगोलिक अनौठ 70 इन्डियन समाज विविधतापूर्ण इतिहास र गौरवशाली पुर्खाहरू निकाल्नु मात्र सबै सकियो भने पनि हजारौं सांस्कृतिक कृतिहरू साहित्यिक कृतिहरू सिर्जना हुन सक्छन्। प्रधानमन्त्री देउवाले नेपाल प्रज्ञा प्रतिष्ठानले नेपालको भाषा साहित्य संस्कृतिलाई विश्व सामु चिनाउनु पर्ने बताउनुभयो। उहाँले देश भौतिक रूपमा जति नै सम्पन्न भए पनि देशको सांस्कृतिक पक्ष कमजोर भएमा अपेक्षित सफलता हात पार्न नसक्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले नेपाल प्रज्ञा प्रतिष्ठानले भाषा साहित्य संस्कृति दर्शनशास्त्र लगायतका विषयहरूमा केन्द्रित रहेर अध्ययन अनुसन्धान गोष्ठी सम्मेलन कार्यशाला र प्रकाशनका माध्यमबाट राष्ट्रियताका लागि र राष्ट्रिय आकांक्षा परिपूर्तिका लागि ऐतिहासिक काम गरिरहेको बताउनुभयो। नेपाली कांग्रेसले आसन्न महाधिवेशनका लागि आवश्यक पर्ने विभिन्न समिति गठन गरेको छ। आज बसेको कांग्रेस केन्द्रीय समितिको बैठकले सभापति शेरबहादुर देउवाको नेतृत्वमा सबै केन्द्रीय सदस्य पदेन सदस्य रहने गरी मूल आयोजक समिति गठन गर्ने निर्णय गरेको कांग्रेसले प्रदेश अधिवेशनका लागि समेत कांग्रेसले केन्द्रीय नेतृत्वलाई जिम्मा दिएको छ। अमृतराज काफ्लेको रिपोर्ट। आगामी मङ्सिरमा महाधिवेशन गर्ने निर्णय गरेको नेपाली कांग्रेसले महाधिवेशनका लागि आवश्यक विभिन्न समिति गठन गर्ने निर्णय गरेको छ। आइतबार बसेको कांग्रेस केन्द्रीय समितिको बैठकले सभापति शेरबहादुर देउवा संयोजक रहेको र अन्य केन्द्रीय सदस्यहरू सदस्य रहने गरी महाधिवेशन आयोजक मूल कमिटी गठन गरेको छ। केन्द्रीय समिति बैठकले सरकारका प्रवक्ता समेत रहेका कांग्रेस केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्कीको संयोजकत्वमा महाधिवेशनका लागि आर्थिक समिति गठन गर्ने निर्णय समेत गरेको छ। त्यस्तै केन्द्रीय सदस्य सुरेन्द्र राज पाण्डेको संयोजकत्वमा भोजन तथा आवास व्यवस्थापन समिति, विदेशी पाहुनालाई स्वागत गर्ने समितिको संयोजकमा डाक्टर प्रकाश शरण महतलाई चयन गर्ने निर्णय गरिएको छ। सभापति शेरबहादुर देउवाको
संयोजकत्वमा महाधिवेशनको मूल तयारी समिति गठन भएको छ, जसमा केन्द्रीय कार्य समितिका पदाधिकारी एवं सदस्यहरू, आमन्त्रित केन्द्रीय सदस्यहरू, सङ्घीय संसदका सदस्यहरू, 7वटै प्रदेशका प्रदेश संसदीय दलका नेताहरू 14औं महाधिवेशनको मूल तयारी समितिको सदस्य रहनु भएको छ। कांग्रेस केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतको नेतृत्वमा स्वास्थ्य समिति गठन भएको छ। कांग्रेसले प्रदेशसभा अधिवेशनका लागि समेत संयोजक र महाधिवेशन हुने स्थान तोकेको छ। मङ्सिर 16 र 17 गते हुने प्रदेशसभा अधिवेशनका लागि प्रदेश नम्बर 1 मा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलालाई जिम्मा दिने निर्णय कांग्रेसले गरेको छ। कांग्रेसले सबै प्रदेशमा अधिवेशनका लागि केन्द्रीय नेता संयोजक रहने गरी तोकेको छ। 7वटा प्रदेश अधिवेशन सम्पन्न गर्नका लागि चाहिँ पार्टीका 7 जना नेतालाई हामीले संयोजकको रूपमा चाहिँ अहिले बैठकमा आयोजक समिति उहाँको नेतृत्वमा बनाउने गरी प्रस्तावित गरेका छौँ, जस बमोजिम प्रदेश 1 को संयोजकमा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला र स्थान प्रदेश 1 को अधिवेशन गर्ने स्थानको रूपमा हामीले विराटनगर तय गरेका छौँ। त्यस्तै प्रदेश 2 मा केन्द्रीय सदस्य रमेश रिजाल, स्थान जनकपुर। बागमती प्रदेशमा केन्द्रीय सदस्य एवं पूर्व महामन्त्री प्रकाशमान सिंह संयोजक र स्थान हेटौडा। गण्डकी प्रदेशमा केन्द्रीय सदस्य पार्टीका पूर्व उपसभापति गोपालमान श्रेष्ठ र स्थान पोखरा। लुम्बिनीमा पार्टीका केन्द्रीय सदस्य एवं गृहमन्त्री बालकृष्ण खाड र स्थान बुटवल। कर्णाली प्रदेशमा पार्टीका केन्द्रीय सदस्य एवं कर्णाली प्रदेश संसदीय दलका नेता अहिले मुख्यमन्त्री समेत हुनुहुन्छ जीवन बहादुर साई र स्थान सुर्खेत। सुदूरपश्चिम प्रदेशमा स्थान धनगढी र केन्द्रीय सदस्य र अहिले कानुन मन्त्री समेत हुनुहुन्छ दिलेन्द्र प्रसाद बडु संयोजकका रूपमा। र प्रदेश अधिवेशनहरू गर्दै गर्दाखेरि 16 र 17 गते मङ्सिरका लागि निर्धारित अधिवेशनहरूमा उहाँहरूको संयोजकत्वमा हुने अधिवेशनमा सम्बन्धित प्रदेशका केन्द्रीय सदस्यहरू, जिल्ला सभापतिहरू, प्रदेश सभाका संसदीय दलका नेता र प्रदेश सभाका सदस्यहरू, जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुखहरू, नगरपालिकाका प्रमुख र उपप्रमुख र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष जो नेपाली काङ्ग्रेस पार्टीबाट निर्वाचित हुनुभयो या पछिल्लो समय नेपाली काङ्ग्रेसमा आबद्ध हुनुभयो, यो पनि म स्पष्ट गरिराख्न चाहन्छु। कांग्रेसले प्रदेश अधिवेशन हुने स्थानको समेत टुङ्गो लगाएको छ। आइतबारको केन्द्रीय समितिको बैठकले केन्द्रीय निर्वाचन समितिले प्रस्ताव गरेको महाधिवेशनको कार्यतालिका अनुमोदन गर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफ्ले, काठमाडौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आन्तरिक र बाह्य विमानस्थलमा सटल बस सेवा सञ्चालन गर्ने बताउनु भएको छ। आज नेपाल प्रज्ञा प्रतिष्ठान प्रज्ञा सभाको 36औं बैठकको उद्घाटन समारोहमा मन्त्री आलेले आन्तरिक र बाह्य विमानस्थलमा सटल बस सेवा सञ्चालन गर्ने बताउनु भएको हो। उहाँले यात्रुहरूले विमानको भन्दा धेरै ट्याक्सी भाडा भएको गुनासो गरेपछि अब विमानस्थलमा 4वटा सटल बस निःशुल्क सञ्चालन गरिने बताउनुभयो। मन्त्री आलेले मजदुरहरूका लागि विमानस्थलमा विश्राम घरको निर्माण गर्न निर्देशन दिएको पनि बताउनुभयो। उहाँले भारतीय समकक्षी सङ्घको भेटमा नेपाललाई भारत लगायत मध्यपूर्व र पश्चिमी मुलुकहरूसँग जोड्ने पश्चिमतर्फको हवाई रोड लिमा 623 लाई दुईतर्फी बनाउन पनि आग्रह गरेको बताउनुभयो। वान वे छ, त्यसलाई 2 वे चाहिँ सञ्चालन गर्नु पर्यो भनेर मैले उहाँलाई आग्रह पनि गरेँ र जुन अहिले हाम्रो भैरवा इन्टरनेसनल एयरपोर्ट हामी छिटै सम्माननीय प्रधानमन्त्रीज्यूको बाहुलीबाट हामी छिटै उद्घाटन पनि गर्दैछौँ र त्यसलाई पनि भोलि गएर त्यो ल्यान्डिङ र टेकअप गर्दा पनि त्यसले समस्या भएको हुनाले यसलाई छिटो चाहिने यो 2 वे बनाइनु पर्यो भनेर मैले उहाँलाई अनुरोध गरेको छु। त्यस्तै अहिले हाम्रो नेपाल एयरलाइन्सको जहाज एउटा मात्रै दिल्ली जाने गर्छ, कम्तीमा त्यसलाई 2टा गराइदिनु पर्यो। एयर बबलका समस्याहरू छन्। नेपालको जहाज र भारतको जहाजबाट नेपालको जहाजबाट भारत जाँदाखेरि विदेशीहरूले चढ्न नपाइने एयर बबल त्यो लागू भएको छ, त्यसलाई पनि छिटै चाहिने अब हटाउनु पर्यो भनेर समकक्षीय मन्त्रीसँग मैले कुरा गरेको छु। पर्यटन मन्त्री आलेले भारतीय सिभिल एभिएसन मन्त्री ज्योतिरादित्य एम सिन्धियासँग भारतमा नेपाल एयरलाइन्सको 2वटा विमान उडान भर्ने व्यवस्था मिलाउन पनि आग्रह गरिएको बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संसदमा विचाराधीन नागरिकता सम्बन्धी विधेयक अघि बढाउनका लागि
पहल गर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा एनआरएनए बेल्जियमद्वारा प्रकाशन गरिएको बेल्जियम दर्पणको विमोचन गर्दै उहाँले संसदमा विचाराधीन नागरिकता सम्बन्धीको विधेयकलाई पारित गराउन पहल गर्ने बताउनु भएको हो। उहाँले गैर आवासीय नेपालीको समस्या समाधानका लागि पनि आफूले पहल गर्ने धारणा राख्नुभयो। जनप्रतिनिधि आउँदा अनि त्यहाँनिर के हुन्छ, यहाँ नेपालभन्दा चर्को राजनीति त्यहाँ चाहिँ तपाईँको प्रवासमा बसिरहनु भएका दिदीबहिनी दाजुभाइहरू एउटा पार्टीको राष्ट्रिय संस्थामा अनि गुटफुट बाँडिने, अर्को एकअर्को बिचमा बोलचाल नहुने, अनि कहिलेकाहीँ त झगडा हानाहानसम्मको स्थिति जाने के हो तरिका के सिक्ने? त्यहाँ गएर त राम्रो सिक्नु भएको छ भने यहाँकोले बुझ्नु पर्दैन, त्यहाँ गएर पनि झगडे गर्ने लडाइँ गर्ने रहेछ। एनआरएनको यहाँ चुनाव आयो भने पैसा बाँडेर टिकट काटेर ल्याउने, होटलमा राखेर पैसा दिएर चुनाव जित्दै टी सर्ट बाँड्ने यही रहेछ भनेको भने के हुन्छ? नेपालको चुनाव एउटा फेयर हुन्छ। सङ्घाई कुनै दल विशेषको भातृ सङ्गठनका रूपमा नभई विदेशमा रहेका नेपालीको साझा थलोका रूपमा स्थापित गर्नुपर्ने भन्दै उहाँले संस्थाको शुद्धिकरणमा भूमिका खेल्ने सुझाव दिनुभयो। उहाँले मुलुकको प्राकृतिक विपद, कोरोना संक्रमण जस्ता कठिनाइको अवस्थादेखि विकास निर्माणमा एनआरएनए बेल्जियमले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। कार्यक्रममा एनआरएनए बेल्जियमका अध्यक्ष खड्गबहादुर केसीले आफ्नो कार्यकालमा संस्थालाई सामाजिक र परोपकारी संस्थाका रूपमा थप उन्नतशील बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले कमैया र कमलहरीलाई जग्गा उपलब्ध गराउने प्रतिबद्धता जाहेर गरेका छन्। राज्यले कमैया प्रथालाई मुक्त गरेको 21 वर्ष पुरा भए पनि कमैयाहरूको व्यवस्थित पुनर्स्थापन नभएको भन्दै मन्त्री गहतराजले दुःख व्यक्त गरेका छन्। आज काठमाडौँमा आयोजित मुक्त कमैया र कमलहरीको पुनर्स्थापनाका लागि सरकारवाला निकायहरू बीच अन्तर्क्रिया कार्यक्रममा मन्त्री गहतराजले आफ्नो कार्यकालमा कमैयाहरूलाई जग्गा दिलाउने प्रतिबद्धता जाहेर गरेका हुन्। कस्तो परिमार्जन गर्न सकिन्छ मैले गृह कार्य थालेको छु र कम्तीमा तपाईहरु उद्यमशील हुने, श्रमिकहरू उद्यमशील हुने आधार र उद्यमशील भएर धनी हुने आधार, अर्थात् मतलब आफूलाई पुग्ने आधार तयार गर्ने आधार खोज्नुपर्छ भन्नेतिर मेरो ध्यान छ। कार्यक्रममा मुक्त कमैया महिला विकास मञ्चकी अध्यक्ष कोशिला चौधरी र थारू आयोगका अध्यक्ष विष्णु चौधरी पनि सहभागी थिए। सर्वोच्च अदालतमा भइरहेको बेन्च बहिष्कारको अन्त्यको माग गर्दै माइतीघरमा प्रदर्शन भएको छ। प्रधान न्यायाधीशको राजीनामा माग्दै नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतभित्र प्रदर्शन गरिरहेको बेला एक थरी कानुन व्यवसायीले भने विधिको शासन कायम गर भन्दै प्रदर्शन गरेका छन्। अमृत ढकालको रिपोर्ट। सर्वोच्च अदालतका काम कारबाही सञ्चालन गर्न माग राख्दै कानुन व्यवसायीहरूले प्रदर्शन गरेका छन्। स्वतन्त्र राष्ट्रिय अभियान र उन्नत लोकतन्त्र पार्टीको आह्वानमा प्रदर्शन गरिएको हो। सर्वोच्च अदालतका काम कारबाही बन्द भएपछि उनीहरूले न्यायालय खुलाउन माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले नेपाल बार एसोसिएसन लगायतका कानुन व्यवसायीले अदालत बन्द गराएको भन्दै यसो नगर्न आग्रह समेत गरेका छन्। प्रदर्शनकारीहरूले कानुनी राज्यमा दबावमूलक शासनको औचित्य नहुने भन्दै अदालतका समस्यालाई कानुन सम्मत सुल्झाउनु पर्ने बताउँदै आएका छन्। कुनै पनि वक्तव्य जारी नगरी जनताले पाउने सेवा सुविधा बन्द गरेको भन्दै सर्वोच्च अदालतमा बेन्च बहिष्कार गर्ने न्यायाधीशहरूप्रति अधिवक्ता स्वागत नेपालले टिप्पणी गरे। पहिला कुनै पनि आज्ञप्ति विज्ञप्ति र वक्तव्यहरू जारी नगरिकन एकैचोटि विद्रोहको रूपमा जनविरोधी कामहरू गरिन्छ, शान्ति भङ्ग गर्ने कामहरू गरिन्छ। तपाईँ हामीलाई थाहा छ कि यहाँ अहिले सम्मानित सर्वोच्च अदालतभित्रका न्यायाधीशहरू के माग राखेर आन्दोलनमा उभिएका छन्, भद्र अवज्ञा भनेर अभद्र अपराध के गरिरहेका छन्। यिनीहरूले कुनै विज्ञप्ति जारी गरेका छन् अहिलेसम्म? छैन। अहिलेसम्म कुनै विज्ञप्ति जारी गरेका छैनन्, आफ्नो वक्तव्य दिएका छैनन्। यिनीहरूले भन्न खोजेको के हो हामी नेपाली जनतालाई थाहा छैन। यिनीहरूले आफ्ना मागहरू राखेर कार्यक्रमहरू सार्वजनिक गरेर अनि इजलास बन्द गरेका होइनन्। एक्कासी यिनीहरू इजलास बन्द गरेर
कार्यक्रममा उपस्थित सहभागीले विधिको शासन माग गर्दै प्रदर्शनमा उत्रिएको बताएका छन्। न्यायालयमा देखिएको समस्या कानुनी विधिबाटै समाधान गर्न माग गर्दै आफूहरू प्रदर्शनमा सरिक भएको उनीहरूले बताएका छन्। आजको आन्दोलनको मूल उद्देश्य भनेको विधिको शासन लागू गर्ने र सर्वोच्च अदालतमा जुन किसिमको विधिको शासनको उल्लङ्घन भएको छ, न्यायाधीशहरूले पनि हात उठाएर बेन्च बहिष्कार गर्ने र बारले पनि जानी बुझिकन कानुनको ज्ञाताहरूले संविधानलाई पालना गर्नुपर्ने अदालतमा जुन किसिमको उद्दण्डता उहाँले गरिरहनु भएको छ, विधिको शासनको घोर बरखिलाफ उहाँहरू उत्रेको हुनाले यो खबरदारी सभा हो भन्ने लागेर म पनि यहाँ आएको छु सरिक हुन। र अर्को कुरो के हो भने सर्वोच्च अदालतले न्याय दिनुपर्थ्यो, सेवाग्राहीप्रति समर्पित हुनुपर्थ्यो र उहाँहरूले विधिको शासनलाई कार्यान्वयन गर्ने सर्वोच्च भनेको संविधानको रक्षक हो। तर उहाँहरू आफै संविधानको विरुद्धमा जुन किसिमको गतिविधि गरिरहनु भएको छ, यसले राष्ट्रलाई कता लगिरहेछ, नेपाल कतै असफल राष्ट्र हुने हो कि भन्ने चिन्ता र चासो प्रत्येक नेपालीलाई हुन्छ। त्यही क्रममा पनि म यहाँ आइपुगेको। यो कार्यक्रम हाम्रो विधिको शासन लागू गर्ने, अनियमितताको अन्त गर्ने, बेन्च बहिष्कार गर्न नपाइने, बेन्च बहिष्कार गर्नुभएका सम्पूर्ण न्यायमूर्तिहरू सम्मान हाम्रा माननीय न्यायाधीशहरूलाई चाँडै शीघ्रभन्दा शीघ्र काममा फर्किनको लागि दबावमूलक कार्यक्रम हो यो। जबसम्म उहाँहरू काममा फर्किनुहुन्न तबसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बारले कार्तिक 14 गतेदेखि हातमा कालो पट्टी बाँधेर विरोध प्रदर्शन गर्दै आएको छ। तर प्रधान न्यायाधीश जबराले राजीनामा नदिने अडान राख्दै आएका छन्। जबराको विरोधमा रहेका न्यायाधीशहरू उनले तोकेको इजलासमा पनि बसेका छैनन्। तर स्वतन्त्र राष्ट्रिय अभियान र उन्नत लोकतन्त्र पार्टी तथा केही कानुन व्यवसायीले भने अदालत खुलाउनु पर्ने माग राख्दै प्रदर्शन गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत रकाल, काठमाडौँ। लुम्बिनी प्रदेश सभाका एमाले दलका नेता शङ्कर पोखरेलले सभा सदस्य अजय साई र विमला कुमारी खत्री ओलीका विषयमा उठेका प्रश्नको निरूपण नभएसम्म संसद चल्न नसक्ने स्पष्ट पार्नु भएको छ। बुटवलमा आइतबार बसेको प्रदेश सभा बैठकको उहाँले एमाले कारवाही गरेका 2 सांसदका विषयमा निर्वाचन आयोगले निर्णय नगरेसम्म प्रदेश सभा बैठक चल्न नसक्ने स्पष्ट पार्नु भएको हो। उहाँले कानुनको व्याख्या गर्ने अधिकार प्रदेश सभा र सरकारलाई नभएको भन्दै सांसदका विषयमा निर्णय गर्ने अधिकार आयोगलाई रहेको जिकिर गर्नुभयो। पोखरेलले आफूहरूले उठाएको विषयलाई प्रदेश सभाले गम्भीर रूपमा नलिएको आरोप पनि लगाउनुभयो। भनेको निर्वाचन आयोगलाई मात्रै छ। निर्वाचन आयोगको विवरण बिनाको चाहिँ तोक्ने खालको काम जुन प्रदेश सभाको तर्फबाट भएको छ त्यो असंवैधानिक र गैरकानुनी छ र त्यसलाई सच्याउनु पर्छ भन्ने खालको मान्यता हाम्रो पार्टीको रहेको छ। यो कुनै दलीय आग्रहको विषय होइन। अहिले पनि प्रदेश सरकार र प्रदेश सभाले जुन प्रकारको सरकार निर्माणको काम सरकारका तर्फबाट भएको छ, मन्त्रीहरू छनौट गर्ने खालको काम भएको छ, कि त दलहरू सरकारमा सामेल भएको देखिनु पर्यो, अर्थात् नेकपा एमाले दल सरकारको गठबन्धनका रूपमा सामेल भएको देखिनु पर्यो, अन्यथा नेकपा एमाले सम्बद्ध व्यक्तिहरू सरकारका सदस्यहरू हुन सक्दैनन्। उहाँले अहिले प्रदेश सरकारले गरेको बनाएको मन्त्री परिषदमा एमालेका सांसदहरूलाई राखिएको तर्क गर्नुभयो। प्रदेश सरकार र प्रदेश सभाले पनि कानुन बाहिर गएर काम गरेको भन्दै असन्तुष्टिहरू रहेको उहाँले बताउनुभयो। सांसद शाहीले आफू स्वतन्त्र राजनैतिक समूहको रहेको र ओलीले आफू तत्कालीन नेकपाबाट निर्वाचित भएको र पार्टी विभाजनपछि नेकपा माओवादी केन्द्र रोजेको बताउँदै आउनु भएको छ। यसअघि पनि एमाले निरन्तर प्रदेश सभा अवरुद्ध गर्दै आएको छ। विश्वका कतिपय देशमा चिल्ला र सुविधा सम्पन्न सडक देखिन्छ, तर नेपालमा भने अधिकांश सडकको हालत यति खराब छ कि सडककै कारण दुर्घटना समेत बढ्दो दरमा छ। नेपालको प्राय सडकमा न त सडक बत्ती छन् न त ट्राफिक लाइट नै। अझ भएका अधिकांश ट्राफिक लाइट समेत मर्मत अभावमा बल्दैनन्। समीर जोशीको रिपोर्ट। यो मुलुकको राजधानी अनि पहिलो महानगर काठमाडौँ महानगरपालिकाको दृश्य हो। यस शहरमा देशका राष्ट्रपति प्रधानमन्त्रीदेखि सर्वसाधारणसम्मका हजारौं गाडी गुड्ने गर्दछ। तर देशको राजधानी भएर पनि काठमाडौँका सडकमा सामान्य पूर्वाधार समेत छैन। न त यी सडकमा बत्ती छन् न त ट्राफिक लाइट नै।
जताततै जाम अनि सडक पूर्वाधारको अभावमा राजधानीमा सवारी व्यवस्थापन गर्न ट्राफिकलाई हम्मे हम्मे पर्दछ। जताततै जाम अनि दुर्घटनाको जोखिमका बीच भद्रगोल अवस्था छ काठमाडौँ महानगर क्षेत्रभित्रका सडक। जम्मै 39 स्थानमा ट्राफिक लाइट जडान गरिएको त छ, तर ती ट्राफिक लाइट जडान गरिएका ठाउँमा पनि बत्ती बल्दैनन्। सङ्घीय राजधानीको अवस्था सडक भने एकदम नाजुक अवस्थामा छ, जहाँ सडकमा रहेका लाइटहरूमा बत्ती बालिँदैन, जहाँ जेब्रा क्रसिङमा भएका लाइटहरूमा बत्ती नै बल्दैन, जसले गर्दा देशको कस्तो अवस्था रहेछ सडकको भनेर त्यो अवस्था दर्शाएको अवस्था छ, जसले गर्दा आम नागरिक यही समस्याबाट गुज्रिरहेका छन् र भोलिका दिनमा ठुलो समस्या आउन सक्ने सम्भावना प्रबल देखिएको अवस्था छ। एक त राजधानीका सडकमा समेत पर्याप्त ट्राफिक लाइट नहुनु, भएका ठाउँमा पनि नबल्नु, बरु ती ट्राफिक लाइटमा परेवाको गुण देख्न सकिन्छ। यसरी व्यस्त सडकमै ट्राफिक लाइट नहुँदा ट्राफिक प्रहरी भने सिटी फुक्न र हात हलाउन बाध्य छन्। यसरी राजधानीकै सडकमा पूर्वाधार अभावमा ट्राफिक प्रहरीले शास्ति भोगेका छन्। सडक र यातायात व्यवस्थापनमा ट्राफिक प्रहरीको भर पर्नुपर्दा चालक र सर्वसाधारणले पनि उत्तिकै शास्ति बेहोरेका छन्। यो काठमाडौँका सडकको एक ठाउँको दृश्य होइन। यहाँका हरेक सडकमा बिग्रेका र काम नगरेका ट्राफिक लाइट व्यवस्थापनमा कुनै निकायले चासो देखाएका छैनन्। यता महानगरीय ट्राफिक प्रहरी महाशाखाले भने मुख्य तथा भिडभाड हुने सडकमा ट्राफिक लाइट थप्न पहल भइरहेको जनाएको छ। हामीसँग पुरानो धेरै पहिलाको भन्दा पनि अहिले बिस्तारै सुरु गरेर राखिएका 39 ठाउँमा छन्, ती सबै सञ्चालनमा छन्। अहिले कहिलेकाहीँ अब यो सबै बिजुलीबाट चल्ने कुरा भयो, लाइनबाट कुनै ठाउँको लाइन गएको अवस्था छ भने अथवा त्यो ठाउँमा ट्रान्समिटर पड्किएर अथवा कतै आगलागी भएर तार सर्ट भएर लाइन कट अफ भएको अवस्था छ भने त्यहाँ बन्द हुनु स्वाभाविकै हो। कहिलेकाहीँ त्यस्तो अवस्था हुनसक्छ। त्यसमा चाहिँ प्रभावकारी रूपमा त हामीले त्यसलाई सञ्चालन गर्ने, लागू गर्ने चाहिँ गरिराखेका छौँ। महाशाखाले ट्राफिक व्यवस्थापन गर्न विभिन्न योजना समेत ल्याएको दावी गरेको छ। ट्राफिकको यस दावी अनुसार प्रत्येक ट्राफिक प्रहरीलाई स्मार्ट बनाउने, प्रविधि मैत्री ट्राफिकलाई प्रोत्साहन गर्ने, सर्वसाधारणमा जनचेतना जगाई विशिष्ट कृति गर्ने, करिडोरलाई व्यवस्थापन गर्ने, जहाँ समस्या त्यहाँ समाधान गर्ने कार्यक्रम सञ्चालन गर्ने र विनम्रतापूर्वक ट्राफिक नियम पालना गराउने गरेको महाशाखाले जनाएको छ। हामीले ट्राफिक लाइटको पालना नगर्नेहरूलाई चाहिँ कारबाही गर्छौँ। उहाँलाई रोकेर अथवा नम्बर टिपेर कारबाही गर्छौँ। पहिलो पटकलाई 500 रुपियाँ जरिवाना हुने व्यवस्था छ, दोस्रो पटकलाई 1000, तेस्रो पटकलाई 1500 जरिवाना हुने व्यवस्था छ र सँगसँगै 1 घन्टाको सचेतना क्लास समेत लिने गर्छौँ उहाँहरूलाई। यसरी देशको सबैभन्दा ठुलो सहर मुलुकको संघीय राजधानी काठमाडौँमा नै ट्राफिक लाइटले काम गर्दैनन्, तर देशका सर्वोच्च पदका मानिस समेत ओहोर दोहोर गर्ने र सरकारवाला सबै निकायको कार्यालय रहेको यही काठमाडौँमा ती सडक बत्ती बले नबलेको हेर्न भने कसैले चासो दिएका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा समीर जोशी, काठमाडौँ। मध्यपुर थिमी नगरपालिका स्थित शङ्खधर सोकमा शङ्खधर पार्क निर्माण भएको छ। मध्यपुर थिमी नगरपालिका र काठमाडौँ महानगरपालिकाको साझेदारीमा निर्मित शङ्खधर पार्कको उद्घाटन आज एक कार्यक्रमका बीच काठमाडौँ महानगरपालिकाका प्रमुख तथा उपत्यका नगरपालिका फोरमका अध्यक्ष विद्यासुन्दर साक्यले उद्घाटन गर्नुभयो। मध्यपुर थिमी नगरपालिका वडा नम्बर 4 स्थित शङ्खधर सोकमा करिब 13 रोपनी क्षेत्रफलमा पार्क फैलिएको छ। 13 करोड 50 लाख रुपैयाँको लागतमा निर्माण भएको पार्कमा काठमाडौँ महानगरले 2 करोड रुपैयाँ सहयोग गरेको छ। पार्कमा नेवारी समुदाय र काठमाडौँ उपत्यकाको वास्तुशिल्प र कलालाई देखाइएको छ। पार्क मौलिक शैलीमा निर्माण गरिएको मध्यपुर थिमी नगरपालिकाले बताएको छ। मध्यपुर थिमी नगरपालिकाले ऐतिहासिक र पुरातात्विक महत्त्वको सम्पदालाई संरक्षण र पुनर्निर्माण गर्ने योजना बनाएर काम गरिरहेको बताएको छ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। मुस्ताङको कोबाङ क्षेत्रमा हिम पहिरोको प्रकोप, मानवीय तथा भौतिक क्षति भएन। भागदौडका क्रममा 9 जना सामान्य घाइते। इक्वेडरको जेलमा झडप हुँदा 68 कैदीको मृत्यु, 25 भन्दा बढी घाइते। जेलभित्र विस्फोटक पदार्थ भेटिएको प्रहरीको दावी। र उपमेयर कप महिला राष्ट्रिय लिग फुटबल छनौटका उपाधि धनगढीले जित्यो। ललितपुर पेनाल्टी सुटआउटमा 3 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। मुस्ताङको कोबाङ क्षेत्रमा आज दिउँसो हिम पहिरो गएको छ। दिउँसो मानपाथी हिमालबाट ठूलो हिम पहिरो खसेको मुस्ताङका प्रहरी प्रमुख डीएसपी रामकुमार दानीले जानकारी दिनुभयो। हिम पहिरोका कारण कुनै क्षति भए नभएको पुष्टि भएको छैन। त्यस क्षेत्र जिल्ला सदरमुकाम जोमसमदेखि 25 किलोमिटर भन्दा टाढा रहेको छ। त्यसतर्फ प्रहरी टोली पठाइएको डीएसपी दानीले जानकारी दिनुभयो। यसैबीच हिम पहिरोको डरले भागदौड हुँदा 9 जना घाइते भएका छन्। हिम पहिरो खसेपछि भागदौड हुँदा मानपाथी हिमालको फेदी थासाङ गाउँपालिका 2 को जनआदर्श माविका शिक्षक र विद्यार्थी घाइते भएको प्रहरीले जनाएको छ। हिम पहिरो खसेपछि त्यसको असरबाट जोगिन भागदौड हुँदा 9 जना सामान्य घाइते भएको र उनीहरूलाई जिल्ला अस्पतालतर्फ लगिएको डीएसपी दानीले जानकारी दिनुभयो। नजिकै हिम पहिरो खसेपछि भागदौड भए पनि विद्यालयमा कुनै असर परेको छैन। रोल्पामा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 2 जना गम्भीर घाइते भएका छन्। माडी गाउँपालिका 6 हान्डीडङबाट घरती गाउँतर्फ जाँदै गरेको रा 1J382 नम्बरको जीप घरती गाउँ बजार नजिकै शहीद मार्गमा दुर्घटना हुँदा 3 जनाको ज्यान घटनास्थलमै र 1 जनाको रोल्पा अस्पताल रेउगा ल्याउँदै गर्दा मृत्यु भएको हो। रोल्पाका प्रहरी प्रमुख डीएसपी नरेशराज सुवेदीका अनुसार मृत्यु हुनेहरूमा माडी 6 हान्डीका 51 वर्षीय रुद्रपुन, 53 वर्षीय टेकबहादुर पुन, 47 वर्षीय चौसार बेक, 18 वर्षीय लीला पुन रहेका छन्। यस्तै घाइते हुनेहरूमा पनि सोही ठाउँका 21 वर्षीय बिना घरती र 61 वर्षीय पञ्चना बेक रहेका छन्। घाइतेको अवस्था पनि गम्भीर रहेको प्रहरीले जनाएको छ। दुर्घटना हुनुको कारण भने खुल्न नसकेको प्रहरीले बताएको छ। सामाजिक सद्भाव र शान्ति प्रवर्धनका लागि धर्मगुरुहरूबीच राष्ट्रिय स्तरीय अन्तर सांस्कृतिक संवाद कार्यक्रम भएको छ। आज ललितपुरमा आयोजित कार्यक्रममा धार्मिक गुरुहरूले देशमा भइरहेको अन्तर्धार्मिक समस्याहरूको बारेमा संवाद गरेका हुन्। अन्तर्धार्मिक शान्ति महासङ्घ नेपालको आयोजनामा भएको कार्यक्रममा अन्तर्धार्मिक शान्ति महासङ्घ नेपालका महासचिव महेन्द्र भट्टराईले बाहिरी प्रभावका कारण देशमा विभिन्न धर्मप्रति भइरहेका हस्तक्षेप र प्रभावको बारेमा छलफल भएको बताउनुभयो। उहाँले देशमा धार्मिक सामञ्जस्यताको खाँचो रहेकाले त्रुटिलाई सच्याउन र समाजमा धार्मिक सामञ्जस्यता कायम गर्नका लागि संवाद कार्यक्रम आयोजना गरेको बताउनुभयो। धार्मिक सचेतता, धार्मिक जागरण बढेर गएको छ र यो चाहिँ सबै धार्मिक समुदायमा छ। हिन्दूमा छ, मुस्लिममा छ, बुद्धिस्टमा छ, क्रिस्चियनमा छ, बाहाईमा छ, अनि कबीरमा छ। यो सबैमा एउटा सामञ्जस्य पनि ल्याउनलाई अब हामीले पहल नगरिकन भएन। कहिलेकाहीँ हामीले छुटपुट घटनाहरू देखिरहेका छौँ। हिजोको हामीले जनकपुर धनुषाको कुराहरू सुन्यौँ, भैरवाको कुरा सुनेका छौँ, नेपालगञ्जका कुरा सुनेका छौँ। यी सबै कुराहरू हुँदाखेरि चाहिँ यो बाहिरी प्रभावले जुन हाम्रो धार्मिक सामञ्जस्य र एकअर्काप्रतिको सद्भाव र आदर सम्मान जुनमा अलिकति कता कता हस्तक्षेप र दखल भएको बुझिन्छ। कार्यक्रमका सहजकर्ता डाक्टर सुभाकर बुढाथोकीले
समाजलाई सही दिशातर्फ लैजानका लागि कार्यक्रम आयोजना गरेको बताउनुभयो। उहाँले अन्तर्धार्मिक समुदायका बीचमा अवांछित तत्त्वहरू सक्रिय भएको भन्दै त्यसतर्फ सचेत गराउने कार्यक्रमको लक्ष्य भएको बताउनुभयो। नाममा चाहिँ अब अवांछित तत्त्वहरूले सक्रिय रहिरहेका हुन्छन्। कार्यक्रमका सहजकर्ता बुढाथोकीले गलत गतिविधिलाई धर्मको आवरण दिएर कुकृत्य हुने गरेको आरोप समेत लगाउनुभयो। नेपालमा 8,008 जनाको PCR परीक्षणमा 291 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै 1,598 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 15 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार अपराह्न सार्वजनिक गरेको तथ्याङ्क अनुसार बितेको 24 घण्टामा थप 6 संक्रमितको मृत्यु भएको छ। त्यस्तै 348 जना संक्रमण मुक्त भएका छन्। जीवन राणाभाटको रिपोर्ट। नेपालमा आइतबार 306 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 8,008 जनाको PCR परीक्षणमा 291 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी 1,598 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 15 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा थप 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने 348 जना निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको सङ्ख्या 7,215 जना पुगेको छ, जसमध्ये 6,679 जना होम आइसोलेसनमा रहेका छन् भने 516 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोना संक्रमणका बिरामी मध्ये 222 जनाको आइसियु र 67 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आइतबार थपिएको आँकडासँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 9,12,053 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको सङ्ख्या 11,477 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको सङ्ख्या 11,477 पुगेको छ भने 7,98,274 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै 10 वर्ष मुनिका 6 जना बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 24 जना कोरोना संक्रमित थपिएका छन्। सगरमाथा टेलिभिजनका लागि जीवन राणाबाट काठमाडौँ। जाजरकोटको नलगाड नगरपालिका 4 प्यारघारा र फुलचौलीको गाउँमा वर्षौंदेखि खानेपानीको समस्या चरम छ। अहिले पनि पशु चौपाया र मानिसले एउटै कुवाको दूषित पानी पिउन बाध्य छन्। कुवा पनि नजिकै छैन। गाउँदेखि 2 घण्टा टाढाबाट पानी ल्याउनुपर्छ। समस्या वर्षौंदेखिको भए पनि स्थानीय सरकारले समेत यसको वास्ता गरेको छैन। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। खानेपानीको चरम अभाव, त्यो पनि नगरपालिकामा। प्रसङ्ग हो जाजरकोटको। जाजरकोटको नलगाड नगरपालिका 4 प्यारघाराका करिब 50 घर स्थानीयवासीले वर्षौंदेखि खानेपानीको चरम समस्या भोगिरहेका छन्। गाउँबाट करिब 2 घण्टा टाढा एउटा कुवा छ, त्यसैबाट पानी ओसारेर खानुपर्ने बाध्यता छ स्थानीयवासीलाई। हामीलाई खानेपानीको भसिमै अभाव छ। हामी लुगै धुन पाएन, हामीले केही न केही एउटा पानी गतिलो हामीले सुङ्लो पानी धाराको पानी खान पाएन। अब हामीलाई अर्को कोही भोट माग्न आउँछन्, हामी पानी घर घरमा धारा बनाइदिउँला। कोही पानी हामी दिन्छु भनेका छन्, हामीलाई पाए अपुग दिएका छन्। दिएको अहिले पहिल्यैको समयमा अहिले के हुने, अब के गर्ने र अब पानी हामीलाई त्यही पानीको छ। अब शुद्ध पानी त क्यार्ने र हामीलाई त पानीको अभाव छ बाबु। के गर्ने र खाने पानी पाइँदैन, घरतिर भरा दिने पानी पाइँदैन। पानी पारी पाल्टा गएन, पानी ल्याउनुपर्छ। अनि जो नेता आयो भने हामी धारा घर घरै धारा पुर्याउँछु भन्छन्। जो नेता आयो भने हामीलाई पानी पुग्ने कहिल्यै पनि छैन। आया पानी बाटेको त केही उहाँ छुट्टिया छन्, उहाँ छुट्टिया छन्। अनि हाम्रा घरतिर पानी बोक्नु कहिल्यै पनि शून्य छैन। विक्रमसम्म 2028 सालदेखि यहाँका बासिन्दाले पानीको समस्या भोग्दै आएका छन्। स्थानीयका अनुसार गाउँबाट 2 घण्टा टाढा रहेको कुवामा पनि स्वच्छ पानी पाइँदैन।
पशु चौपाया र मानिसले एउटै दूषित पानी पिउनु पर्दछ। स्थानीयवासी भन्छन् नेताहरूले निर्वाचन ताका पानीको योजना ल्याइदिन्छौँ भन्छन्, तर जितेर गएपछि नेताले बिर्सन्छन्। पिरा भन्ने हो भने भान्साब यही हो, खाने पानी छैन। खाने पानीको लागि अब कमसेकम 2-3 घन्टा हिँड्नुपर्छ। घरमा परिवार कोही हुँदैन, गाई बिसालाई पानी छैन। पानी अब पाहुना आयो भनेपछि अब टोयलेटको लागि मुसिबत छ। अब टोयलेट जुङ्गलो जान पर्छ। हामीलाई यही अब के गरौँ? सुविधा यही हो राजा। अब त्यो कोही नेता आउँछन्, हामी तिमीलाई पानी दिन्छौँ भन्छन्, कोही आउँछन्, तिमीलाई अर्को केही भोटको योजना दिन्छौँ भन्छन्, कोही आउँछन्, जिम्यानको दिन्छौँ भन्छन्। हामीलाई अब महिलाले पानी बोक्नलाई हामीले 1 घन्टा लाग्छ महिलालाई पानी बोक्ने। हामी दलितलाई कोहीले अहिले त अगाडि हात छाड्ने हो भनेपछि कोही केही माथि हात हाल्ने भने सबै दुश्मनाइ जस्तो गरेर गर्छन्। हामी महिलालाई पनि पिराइ छ, हामीलाई पनि अहिले बस्न लाग्यो 50 वर्ष जति हुन लाग्यो यहाँ। हामी दलितलाई कोहीले हेरफेर गर्ने रहँदैन, ऊ आफ्नो स्वार्थसम्म लुटिया छन्। त्यसो त खानेपानीको समस्याबारे स्थानीय तहदेखि केन्द्रीय नेतासम्मलाई जानकारी छ, तर पनि समस्या समाधानतर्फ कसैले चासो दिएका छैनन्। सम्बन्धित निकायसँग पटक पटक खानेपानीको योजना माग गर्दा पनि सुनवाई नभएको स्थानीयको गुनासो छ। यो करिब बस्तीभन्दा मुहान 1 घन्टा बढी हिँडेर पानी ओसार्नु पर्छ। गाई बस्तुलाई खुवाउन पनि बोकेरै ल्याउनुपर्छ। मान्छेले पिउने पनि त्यही कुवाको पानी, नाउलो भन्छौँ हामी साधारण भाषामा। त्यही नाउलोको पानी बोकेर समुदायले खाइराखेका छन्। पानीको अत्यन्तै समस्या छ। एकपटक यहाँको जनसमुदायलाई मैले बसालेर माइनेट गरेर मागौँ योजना भनेर वडासँग सिफारिस माग्ने प्रयास गरेका थिएँ। त्यो जिम्मा मैले जनक प्रसाद शर्मालाई दिएको थिएँ, वडाको सिफारिस ल्याएर आ भाइ भनेर। अनि उहाँले सिफारिस दिनु भएन भनेर जनकले मलाई भन्यो। वर्षातको समयमा आकाशे पानी सङ्कलन गरेर पिउनुपर्ने यहाँका स्थानीय बासिन्दाको बाध्यता हो। खानेपानी अभावका कारण दैनिक सरसफाई लगायत काम गर्न पनि समस्या भएको छ। पानीको अभावकै कारण गाउँका चर्पी समेत प्रयोगविहीन भएका छन्। वर्षौंदेखिको स्थानीयको समस्याप्रति सरकारवालाको ध्यान जानु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। आज विश्व मधुमेह दिवस मनाइँदैछ। मधुमेह सम्बन्धी जनचेतनामूलक कार्यक्रम आयोजना गर्दै यो दिवस मनाउन लागि हो। यस पटकको नारा मधुमेह उपचारमा पहुँच भन्ने रहेको छ। इन्टरनेसनल डायबिटिज फेडरेसन र विश्व स्वास्थ्य सङ्गठनले सन् 1991 देखि आजको दिनलाई विश्वभर विश्व डायबिटिज दिवसका रूपमा मनाउन थालेका हुन्। यही दिन डाक्टर फेडरिक ग्रान्टको जन्म भएको थियो। उनले चार्ल्स र वेस्टसँग मिलेर 100 वर्ष पहिले इन्सुलिनको खोजी गरेका थिए। इन्टरनेसनल डायबिटिज फेडरेसनका अनुसार विश्वभर लगभग 425 करोडभन्दा धेरै मानिसहरू मधुमेहबाट पीडित छन्। मधुमेहका बिरामीले आफ्नो स्वास्थ्य र खानपानमा विशेष ध्यान पुर्याउनुपर्छ। रगतमा ग्लुकोजको मात्रा बढी हुँदै गएमा मधुमेह हुन्छ। शरीरको तौल बढ्दै गएमा मानिसमा मधुमेहको खतरा पनि बढ्दै जाने सम्भावना हुन्छ। उच्च रक्तचापको समस्या भएको मानिसलाई मधुमेह हुन सक्छ। मानव शरीरमा कोलेस्ट्रोलको मात्रा बढ्दै गएमा पनि मधुमेह हुने सम्भावना हुन्छ। गर्भवती महिलालाई मधुमेहको समस्या छ भने बच्चामा मधुमेह देखिने खतरा धेरै हुन्छ। मुटु रोगी र 40 वर्ष नाघेका मानिसहरूलाई मधुमेहको समस्या देखा पर्न सक्छ। 30 वर्ष मुनिकालाई पहिलो तह र 30 वर्षभन्दा माथिकालाई दोस्रो तहको मधुमेह हुने गर्छ। पहिलो तह पारिवारिक र वंशाणुगत कारणले हुन्छ भने दोस्रो तह खानपान र जीवनशैलीका कारणले हुने गर्दछ। मधुमेहले तत्काल दयाघात, मस्तिष्कघात, मृगौला खराब, दृष्टि गुम्ने जस्ता समस्या ल्याउन सक्छ। दीर्घकालीन रूपमा पनि यसले बिस्तारै मृगौला खराब गर्ने र दृष्टि समस्या बढ्दै जाने, घाउ निको नहुने, मस्तिष्कघातसम्म पुर्याउने खतरा रहन्छ। मुख सुक्खा हुने, बढी तिर्खा लाग्नु, पटक पटक पिसाब हुनु, पिसाबको मात्रा धेरै हुनु, राम्ररी खाना खाए पनि दुब्लाउँदै जानु, रुचि बढ्नु वा भोक धेरै लाग्नु, बारम्बार घाउ खटिरा आउनु तर निको नहुनु, रुन समय लाग्नु, शरीर खास गरी गुप्ताङ्ग चिलाउनु, दृष्टि धमिलो हुनु, हातगोडा झमझमाउनु मधुमेहको मुख्य लक्षण हुन्। बेलैमा नियन्त्रणमा राख्न सकेमा मधुमेहले शरीरका अति महत्त्वपूर्ण अङ्ग आँखा, मुटु, मृगौला, दिमाग र रगत तथा स्नायुको नसामा असर पुर्याउन नसक्ने चिकित्सकको भनाइ छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि।
इक्वेडरको जेलमा झडप हुँदा 68 कैदीको मृत्यु, 25 भन्दा बढी घाइते, जेलभित्र विस्फोटक पदार्थ भेटिएको प्रहरीको दावी। र उपमेयर कप महिला राष्ट्रिय लिग फुटबल छनौटको उपाधि धनगढीले जित्यो, ललितपुर पेनाल्टी सुटआउटमा 3 गोल अन्तरले पराजय। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। धितोपत्र बजारमा सेयर मापक परिसूचक नेप्से 1.43 अङ्कले घटेको छ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 1.43 अङ्कले घटेर 2688.92 अङ्कमा रोकिएको हो। नेप्से परिसूचक घटे पनि नेप्सेमा सूचीकृत मुख्य 10 कम्पनीलाई मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 0.25 अङ्कले बढेर 25 अङ्कले बढेर 502.44 अङ्कमा पुगेको छ। आइतबार कुल 230वटा कम्पनीको 74,34,537 केता सेयर 4,09,62,19,525 रुपैयाँमा कारोबार भएको छ। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपाली कांग्रेसको आसन्न महाधिवेशन निश्चित समयमै हुने, सभापति देउबाको नेतृत्वमा मूल आयोजक समिति गठन। आन्तरिक र बाह्य विमानस्थलमा सटल बस सेवा सञ्चालन गर्ने पर्यटन मन्त्री आलेख प्रतिबद्धता, सटल बस निःशुल्क हुने भनाई। मुस्ताङको कवाङ क्षेत्रमा हिम पहिरोको प्रकोप, मानवीय तथा भौतिक क्षति भएन, भागदौडका क्रममा 9 जना सामान्य घाइते। इक्वेडरको जेलमा झडप हुँदा 68 कैदीको मृत्यु, 25 भन्दा बढी घाइते, जेलभित्र विस्फोटक पदार्थ भेटिएको प्रहरीको दावी। र उपमेयर कप महिला राष्ट्रिय लिग फुटबल छनौटको उपाधि धनगढीले जित्यो, ललितपुर पेनाल्टी सुटआउटमा 3-1 गोल अन्तरले पराजय। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।